एउटा गीत गाउनुहोस्। यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म। हजुर, थ्याङ्क यू। स्वर त राम्रो छैन नि त। दोषीले न्याय पाउनु पर्छ पर्दैन, त्यो कुरा चाहिँ दोषीले न्याय पाउने हैन, निर्दोषीले न्याय पाउने हो। निर्दोषीले न्याय, दोषीले त दण्डित हुने हो। त्यो हुन पर्छ पर्दैन, दण्डित हुने त्यस्तो। तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो? थियो। कति वर्ष रह्यो? अलमोस्ट टु इयर्स जति भयो होला। दुई वर्ष सँगै रहनु भयो? सँगै होइन, सँगै त बसेन हामीहरू। ऊ पनि उसको घरमा थियो, म मेरो घर। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन हुन्छ त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन? तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भए सबै कुरा हुन्छ नि त। हुन्छ, तर स्टिल कुराकानीका लागि हुनुहुन्छ उही थेगुका धनी जनता जान्न चाहन्छन्। ऋषि दमला, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच शिवजी। नयाँ वर्ष 2075 को शुभकामना दिन चाहन्छु। तर तपाईँले बदनाम भन्नुभयो, म बदनाम मान्छे होइन है। यो कुरा तपाईँले सच्याउनै पर्छ यदि मसँग इन्टरभ्यू लिनु हो भने। आजसम्म तपाईँले मलाई प्रमाणित गर्नुहोस् म के कुरा बदनामित भएको छु। तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ? बिचबाट गर्दा चाहिँ फेर होला। जब तपाईँले स्पेसली यो नारीहरूलाई, केटी मान्छेहरूलाई सोमा बोलाउनुहुन्छ नि, आई थिङ्क यो एकदम पपुलर, ज्योति मगरको पनि धेरै पपुलर भएको थियो, इभन ऋचा शर्माको। तपाईँले जसरी जुन पनि उहाँहरूको पर्सनल प्राइभेट लाइफको क्वेसन सोध्नुभयो, अब ज्योति मगरसँग यहाँले भर्जिनिटीको कुरा गर्नुभयो, इभन ऋचा शर्मालाई पनि त्यस्तो क्वेसन सोध्नुभयो। त्यो त्यस्तो क्वेसन सोधेर उत्तर पाएर के प्राप्त हुन्छ? मलाई धेरैले भन्छ ऋषि दमाला चाहिँ जनताले नचाहन्छन् तपाईँ ज्योति मगरसँग इन्टरभ्यू लिँदाखेरि त्यो प्रश्न सोधिदिनुहोस् भनेर मलाई धेरैले एसएमएस गरेका हुन्छन्। अब जनताले जान्न चाहन्छ ऋषि दमाला र एलिजाले कतिचोटि यौन सम्पर्क राख्नुहुन्छ भनेर सोध्नु भयो भने मैले तपाईँलाई सोध्न मिल्दैन।